यो थियो जर्मनीको क्रूर डिक्टेटर एडोल्फ हिटलर, जसले 60 लाखभन्दा बढी मान्छेलाई मारेको थियो। त्यो मध्ये 30 लाखलाई त विषालु ग्यास चेम्बरमा हालेर तडपाउँदै मारेको थियो। बिल्कुल हिटलरकै स्टाइलमा मधेसको रौतहटमा यो मान्छे आफ्ताब आलमले 1000 डिग्रीभन्दा बढी गरम इट्टा भट्टीमा 18 जना जिउँदै मान्छेलाई जलाएर मारेको थियो। आखिर किन त कांग्रेस नेता शेरबहादुर देउवाले यस्तो हत्यारा आलमको सपोर्टमा बोल्दै आलमलाई फसाएको हो र म आलमलाई छुट्याउन लागिरहनेछु किन भने त। र यो भन्दा इम्पोर्टेन्ट कुरा, हत्या गरेको 10 साल बितिसक्दा पनि आखिर यो मान्छे किन खुल्ला हिँडिरहे। आउनुहोस् नेपाली हिटलर आफ्ताब आलमको क्रूर हत्या पछाडिको डरलाग्दो कारणलाई बुझ्ने कोसिस गरौँ यो भिडियोमा। आफ्ताब आलमको जन्म मधेसको रौतहट जिल्ला राजपुर नगरपालिकामा मुस्लिम समुदायमा भएको थियो। उनको बुवा अब्दुल आलम पनि नेपाली कांग्रेसमा एक्टिभ थिए र आफ्नो ठाउँमा प्रभावशाली मानिन्थ्यो। उनको भाइ अब्दुल मोमिन आलम पनि नेपाली कांग्रेसको नेता नै हुन् र ऊ आफै नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति थिए। यतिले तपाईँ बुझ्न सक्नुहुन्छ आलमको मधेस र कांग्रेसमा कति राम्रो पोलिटिकल पावर थियो भनेर। विक्रम सम्वत 2064 चैत्र 29 गते संविधान निर्वाचनको भोट हुने दिन थियो। त्यो भन्दा ठिक एक दिन पहिला आफ्ताब आलमले निर्वाचन जित्नको लागि बुथ कब्जा गर्ने प्लान बनाउँछ। बुथ कब्जा भन्नाले जबरजस्ती आफ्नो कार्यकर्ता मार्फत भोट गर्ने मान्छेलाई डराउन पार्ने, आफ्नो फेभरमा भोट गराएर जित्ने तरिका हो। र यो काम गर्नको लागि उनले आफ्नो मुस्लिम समुदायको 20-22 जना युवाहरूलाई बम बनाउने काम दिन्छन्। केही मान्छेहरू भारतको बिहारबाट बोलाएर रौतहटको राजपुर नगरपालिका 7 स्थित एउटा इट्टा भट्टीको नजिकको घरमा बम बनाउने काम भइरहेको थियो। बम बनाउने युवाहरू मध्ये केहीको नाम सद्दाम हुसेन, रसुल मिया, ओसी अख्तर र त्रिलोक प्रताप सिंह थिए। र यस्तै 20-22 जना मध्ये इन्डियाको बिहारबाट आएको केही मान्छे र नेपाली कांग्रेसको कार्यकर्ताहरू थिए। त्यति बेलासम्म उनीहरूमध्ये कसैले सोचेको थिएन होला त्यो रात उनीहरूको अन्तिम रात हुन्छ भनेर। सबैजना बम बनाउने काममा बिजी थिए। त्यही बेला उनीहरूमध्ये एकजनालाई चुरोट पिउन मन लाग्छ र अलि साइडमा गएर चुरोट निकालेर सलाइले सल्काउँछ र सलाइलाई त्यही फाल्दिन्छ। तर उसले बिर्सेको थियो कि त्यहाँ नजिकै बारुद छ भनेर। सलाई फाल्न साथ बारुदमा आगो लाग्छ र त्यहाँ एकदम ठुलो विस्फोट हुन्छ। त्यो विस्फोटमा घरको छानो नै उड्छ। 22 जनामा 4 जना त तुरुन्तै मर्छ र 18 जना गम्भीर घाइते हुन्छ। तर घाइते हुनु नै सबैभन्दा ठुलो श्राप हुन्छ उनीहरूकै लागि, किनकि जिउँदो जो जल्नेवाला थियो। बम पड्केको खबर पाउन साथ आफ्ताब आलम त्यहाँ आइपुग्छ। ती 18 जना घाइतेहरू हस्पिटल लैजाऊ भन्दै पीडाले तडपिरहन्छ। तर आलमलाई राम्रोसँग थाहा थियो हस्पिटलमा चेक जाँच हुन्छ र हस्पिटल गयो भने मेरो गेम खतम भनेर। त्यसपछि आलमले एउटा क्रूर प्लान बनाउँछ। सबैलाई बेहोसीको इन्जेक्सन लगाएर बेहोसीको हालतमा बोरामा प्याक गरेर रातो ट्र्याक्टरमा ती सबैलाई पालै पालो लोड गरेर इट्टा भट्टीमा लगेर एक पछि एक त्यो बोरालाई त्यहाँ जलिरहेको आगोमा फालिदिन्छ। त्यहाँको लोकल बासिन्दाहरूले त्यहाँ बम विस्फोट भएको थाहा पाइसकेको थियो र केही व्यक्तिहरूले इट्टा भट्टीमा मान्छेलाई जलाउन फालेको देखेको पनि थियो। तर आफ्ताब आलमको पोलिटिकल पावरको कारणले सबैजना चुप नै बस्दा ठिक हुन्छ भनेर कसैले आफ्नो मुख खोल्दैन। इट्टा भट्टीमा काम गर्ने एउटा मजदुर गौरी शङ्कर राम ठिक बम पड्किने बेलातिर तलब लिन भनी साउको घरमा केही बम बनाइरहेको घर नजिकबाट गइरहेको थियो। ठिक त्यही बेला बम पड्किन्छ। केही बारुद र फलामको छर्रा उछिटेर उसको शरीरमा लाग्छ र ऊ गम्भीर रूपमा घाइते हुन्छ र बिस्तारै त्यहाँबाट भाग्दै अलि टाढा पुगेर ऊ बेहोस हुन्छ र त्यहाँबाट नै केही बासिन्दाहरूले उसलाई
इन्डियाको सीतामणीमा रहेको सदर हस्पिटलमा उपचारको लागि भर्ना गरिदिन्छन् र त्यहाँको डाक्टरहरूले यो चोट विस्फोटक चिजबाट भएको हो भनेर रिपोर्टमै उल्लेख गर्छ। र त्यही बेला त्यो बाटोबाट हिँड्ने अर्को व्यक्ति सफी अहमद, जो नेपालबाट गाई भैँसी किनेर इन्डियामा बेच्ने गर्थे, ऊ पनि यो घटनामा गम्भीर रूपमा घाइते हुन्छ र ऊ डरले के भएको थाहा नपाई जसो तसो त्यहाँबाट भाग्दै जान्छ र उसलाई एकजनाले बाइकबाट लगेर इन्डियाको मोतिहारमा रहेको हस्पिटलमा भर्ना गरिदिन्छन् र पछि उनीहरूले आफ्ताब आलम विरुद्ध पुलिसमा एफआइआर गरिदिन्छ। त्यसैले उनीहरूलाई आलमको गुन्डाहरूले पैसाको लालच र ज्यान मार्ने धम्की दिन्छ। धम्कीपछि उनीहरूले त्यो रिपोर्ट वापस लिएको थियो डरको कारणले गर्दा। तर पछि गौरी शङ्कर रामले मिडियामा आएर ज्यान मार्ने धम्की आएर मैले आफ्नो स्टेटमेन्ट बदलेको हो भनेर खुल्ला रूपमा यसरी भनेको थियो। तो वो जो अदालत में कागज कल पेश हुआ वो क्या है? वो तो जबरदस्ती कराया गया कागज था। वो नकली कागज है। नकली कागज है। तो आपने बचने के लिए वो कर दिया, उन्होंने जो बोला वो कर दिया। अगर नहीं करते तो हमें मार भी सकता था वो। डरले भिक्टम ओसी अख्तरको बुढीले मेरो बुढा त विदेशमा गएर नफर्केको समेत भनेको थिए, तर आमा त आमा नै हो। ओसी अख्तरको आमा रुक्सनाले भने पुलिसमा फेरि एफआइआर गरिदिन्छन्। डर धम्कीको बावजुद छोराको न्यायको निम्ति लडाइँ लडिरहन्छ। तर 2067 माघ 8 गते उनको न्यायको सास त्यही रोकिन्छ। केही गुप्त मानिसहरू आएर गोली हानेर ओसी अख्तरको आमा रुक्सनाको हत्या गरिदिन्छन् र पुलिसले हत्या कसले गरेको भनेर पत्ता लगाउनै सक्दैन। र यसै बीच कांग्रेस लिडर शेरबहादुर देउवाले खुल्ला रूपमा यति क्रूर आरोप लागेको आफ्ताब आलमको सपोर्टमा भन्छन्, यो आफ्ताब आलमलाई फसाउन खोज्ने कोसिस हो, म आलमलाई छुट्याउने कोसिस गरिरहन्छु भनेर भन्छन्। शेरबहादुर देउवाले सिर्फ आफ्नो पोलिटिकल फाइदाको लागि यति ठुलो आरोप लागेको मान्छेलाई खुल्ला रूपमा समर्थन गर्छ। कारण किनकि आफ्ताब आलमको रौतहटमा राम्रो पोलिटिकल कनेक्सन थियो। उसले त्यहाँबाट नेपाली कांग्रेसलाई सिट जित्नमा हेल्प हुन्थ्यो। यसरी पोलिटिकल सपोर्ट पाएको आफ्ताब आलम र उनको सपोर्टरहरू हामीलाई केही हुँदैन भनेर ढुक्क हुन्छन्। तर घटना र आरोप लागेको 17 वर्षपछि रौतहट कोर्टले 2081 वैशाख 13 गते आफ्ताब र उनको सपोर्टरलाई दोषी ठहर गर्दै आजीवन सजाय दिन्छन्। यसरी ह्याप्पी इन्डिङ हुनै लागेको थियो, तर अचानक फेरि आलम सपोर्टरले सुप्रिम कोर्टमा पुनः आवेदन दिन्छन् र त्यही अदालतको जज डाक्टर खुशी प्रसाद थारू र अर्जुन महाजनको फैसलाले जिल्ला कोर्टको फैसलालाई उल्ट्याउँदै उनीहरूलाई निर्दोष भनिदिन्छन्। यसको कारण दिँदै जज साहबहरूले भन्छन् बम विस्फोट भएको र इट्टा भट्टीमा मान्छे जलाएको प्रमाण नभएको, त्यसैले आलमले सफाई पाएको हो भन्छन्। र आफ्ताब आलम र उसको सपोर्टरहरू राम्रोसँग खुसी मनाउन नपाउँदै आफ्ताब आलमलाई ब्रेन स्ट्रोक भएर आइसियुमा भर्ना गर्नुपर्छ र आइसियुमै भएको आलम बेहोसीमै हो, मैले नै हत्या गरेको हो, तिमीहरूले के गर्न सक्छौ भनेर बडबडाउँछ। आफ्ताब आलम त सायद ठिक भएर खुल्ला घुम्छ पनि होला, तर पीडितको आफन्तहरूको मन नेपालको न्याय व्यवस्थाबाट खिन्न भएको छ। पुरै रौतहटले थाहा पाएको त्यो बमको आवाज जज साहबहरूले कसरी थाहा पाएन या फेरि थाहा पाउन चाहेन भनेर प्रश्नहरू उठिरहेको छ। तपाईलाई के लाग्छ? आफ्ताब आलम निर्दोष हो कि क्रूर हत्यारा? तल कमेन्ट गरेर लेख्नुहोला। के तपाईलाई थाहा छ दरबार हत्याकाण्डमा हत्या कसरी भएको थियो भनेर जान्न चाहनुहुन्छ भने राइटको यो भिडियोमा क्लिक गरेर बुझ्न सक्नुहुन्छ। हस्त, थ्याङ्क यू सो मच फर वाचिङ।